आज हामीले क्लास 12 को यो हार्डेस्ट सब्जेक्ट अकाउन्टको यो 21 मार्क्स को यो थ्योरी कहाँबाट आउँछ र विथ सल्युसन हजुरलाई कुनै बुकै पढ्न पर्दैन कि यसबाट हेर्नुभयो भने 21 मार्क्समा यो हजुरको हल्का यताउति काट्टे पनि कति 19 त इजिली ल्याउनुहुन्छ के साथीहरु। सबभन्दा सुरुमा हेरौँ त क्वेशन प्याटर्न कस्तो छ त उसो यो थ्योरी क्वेशनको। क्वेशन नम्बर 1 देखि 8 सम्म थ्योरीमा कति आउँछ र 1 मार्क्स आउँछ। त्यहाँबाट एउटा अर्को फेरि क्वेशन नम्बर 16 मा 5 मार्क्स आउँछ, 17 को ए मा 2 मार्क्स आउँछ, 19 मा फेरि 5 मार्क्स आउँछ। अब कुन च्याप्टरबाट आउँछ त कुन लेसनबाट आउँछ यो क्वेशन यो पनि हेरौँ साथीहरु। हजुरलाई सजिलो हुन्छ, हजुरले पढ्न मन लागे पनि यसैबाट पढ्नुस् के। युनिट 1 बाट 1 यो क्वेशन नम्बर 1 मा आउँछ 1 मार्क्स को। त्यसपछि क्वेशन नम्बर 2 कहाँबाट आउँछ र युनिट 2 बाट आउँछ रहेछ साथीहरु। त्यहाँबाट क्वेशन नम्बर 3 युनिट 4 बाट आउँछ। त्यहाँबाट क्वेशन नम्बर 4 र 5 युनिट 8 बाट कति दुईटा आउँदो रहेछ 1 मार्क्स साथीहरु, यो पनि नोटिस गर्ने। त्यसपछि यो क्वेशन नम्बर 6 र 7 कुन युनिटबाट आउँदो रहेछ 9 युनिटबाट आउँदो रहेछ दुईटा 2 मार्क्स भयो यसैमा। त्यसपछि क्वेशन नम्बर 8 हाम्रो कोही 1 मार्क्स थ्योरी क्वेशन हुने भनेको क्वेशन नम्बर 8 सम्म हो। अब अर्को यसको कहाँबाट आउँदो रहेछ यो पनि युनिट 9 बाट चाहिँ आउँदो रहेछ साथीहरु। युनिट 9 बाट 1 मार्क्स कति युनिट 9 बाट 3टा आउँदो रहेछ साथीहरु, यो नोटिस गर्नुस् हेर्नु त युनिट 9 बाट 3टा। त्यसपछि अब साथीहरु हजुरलाई 9 10 र 11 को यो न्यूमेरिकल आउँछ नि यो 1 मार्क्स को, हजुरलाई त्यसको भिडियो पनि चाहिएको छ भने भन्नु, मैले हजुरलाई सक्दो छिटो प्रोवाइड गराउँछु साथीहरु। त्यसपछि अब हाम्रो युनिट यो क्वेशन नम्बर 16 मा आउने हुन्छ नि यो 5 मार्क्स को क्वेशन कहाँबाट आउँदो रहेछ भन्दा यो आउने भनेको युनिट 8 बाट रहेछ। त्यसपछि 17 को ए को यो 2 मार्क्स कहाँबाट आउँदो रहेछ साथीहरु युनिट 9 बाट आउँदो रहेछ साथीहरु। त्यसपछि क्वेशन नम्बर 19 को यो 5 मार्क्स को कहाँबाट आउँछ साथीहरु 14 च्याप्टर युनिट यो जे भने नि युनिट 4 युनिट 1 पनि यो क्वेशन कहाँबाट आउँछ 14 बाट आउँदो रहेछ 14 लेसनबाट आउँछ। हाम्रो यो थ्योरी क्वेशन हाम्रो एकाउन्टमा कति 21 मार्क्स को। यसमा हामीले 9 मार्क्स यताउति गर्यो भने त यसैबाट सिधै पास भइन्छ के साथीहरु। हजुरलाई कोही साथीहरु हुन्छ नि पास हुन र सक्दैन योबाट यो भिडियो हेर्नुस् राम्रोसँग इजिली पास हुन्छ साथीहरु। अब क्वेशन सल्युसन हेरौँ है साथीहरु। 1 बाट साथीहरु क्वेशन नम्बर 1 मा आउँछ नि के आउँदो रहेछ यसमा भनेको कम्पनी भनेको के हो। कम्पनी भनेको साझा उद्देश्य हासिल गर्ने उद्देश्यले कुनै व्यक्ति वा समूहद्वारा ऐच्छिक रूपमा स्थापना गरिएको संस्थालाई कम्पनी भनिन्छ। अ कम्पनी इज अ भोलुन्टरी एसोसिएसन अफ अ ग्रुप अफ पिपल फर्मड फर अ कमन पर्पज। त्यसपछि अर्को के आउँदो रहेछ साथीहरु यसमा कम्पनीको विशेषता फीचर्स अफ कम्पनी के यसमा साथीहरु दुईटा पढे हुन्छ है। हजुरलाई यहाँ मैले 4 वटा लेखेको छु तर दुईटा पढे इनफ हुन्छ साथीहरु। छुट्टै कानुनी अस्तित्व सेपरेट लिगल इन्टिटी, त्यो सीमित दायित्व लिमिटेड लाइबिलिटी। त्यसपछि अर्को के हुन्छ साथीहरु आउने भनेको प्रबन्ध पत्र भनेको के आइदिँदो रहेछ यसमा यो युनिट 1 को प्रबन्ध पत्र भनेको के हो। प्रबन्ध पत्र कम्पनीको मूल विधान भएको यसलाई कम्पनीको मुख्य प्रलेख पनि भनिन्छ। यसले उद्देश्य अधिकार तथा विश्वसँगको सम्बन्धलाई परिभाषित गर्छ। यसका मुख्य कुराहरु के हुन्छ साथीहरु प्रबन्ध पत्रको मुख्य कुराहरु भनेको साथीहरु कम्पनीको नाम र उद्देश्य कम्पनीको उद्देश्य हुन्छ। अब युनिट 1 बाट यो 1 मार्क्स को लागि कुन आउन सक्छ भन्दाखेरि नियमावली भनेको के हो भनेर आइदिन सक्छ। नियमावली भनेको साथीहरु के हो भन्दाखेरि कम्पनीको आन्तरिक व्यवस्थापनलाई यथोचित मार्गनिर्देशन प्रदान गर्ने उद्देश्यले तयार पारिएको प्रलेख लागि साथीहरु। कम्पनीका नियमकै एकदम मजबुत कानुनी रूपमा हिसाबले बलियो गराउनको लागि यो सञ्चालन गरेका नियमहरु होइछन् कि साथीहरु। नियमहरुलाई नियमावली नियमबाट नियमावली सजिलो हो नि। यसका मुख्य कुराहरु के हुन् भन्दाखेरि यो पनि 1 मार्क्समा आइदिन सक्छ के नियमावलीको मुख्य कुराहरु के हो भनेर आइदिन सक्छ। के होइछ भन्दाखेरि सञ्चालकको काम र शर्त। यसमा अर्को के हुँदो रहेछ सञ्चालकको न्यूनतम शेयर। अब हजुर सञ्चालक बन्नको लागि न्यूनतम शेयर कति चाहिन्छ 100 हो कि 200 हो कि 1000 हो त्यस्तो भनेको साथीहरु। तर अर्को के आइदिन्छ भन्दाखेरि विवरण पत्र भनेको के हो त कम्पनीले आफ्ना शेयर तथा ऋणपत्र खरिद गर्न सर्वसाधारणलाई आह्वान गरेको प्रलेखलाई विवरण पत्र। कति सजिलो हेर्नु साथीहरु कम्पनीले आफ्नो शेयर तथा ऋणपत्र खरिद गर्नको लागि जनताको लागि आह्वान गर्नलाई विवरण पत्र भनिरहेछ के। यसका मुख्य कुराहरु के आइछन् त साथीहरु शेयर रकमको भुक्तानी, शेयर बोनसको संख्या। त्यसै अर्को के आइदिन सक्छ भन्दा साथीहरु हजुरलाई यो निजी कम्पनी र सार्वजनिक कम्पनी यसबाट मैले हजुरलाई यो डिफरेन्स गराइदिन्छु यसो सजिलो हुन्छ पढ्नलाई। अब हजुरलाई मानौं यसमा के भने यसमा एक वा बढीमा 101 सम्म सदस्य हुन्छन्। अब तपाईलाई निजी कम्पनी भनेको के हो भनेर सोधिला। निजी कम्पनी भन्नाले कम्तीमा 1 वा बढीमा 101 जनासम्म सदस्य हुन सक्ने कम्पनीलाई निजी कम्पनी हेर्नुस् कति जान्ने। तर यसको हेर्नुस् है कम्तीमा
7 र बढीमा जति पनि हुन सक्ने कम्पनीलाई सार्वजनिक कम्पनी भनिन्छ। तर अर्को यसलाई के भनिन्छ भन्दाखेरि यसको नामको पछाडि प्राइभेट लिमिटेड हुन्छ, तर सार्वजनिक कम्पनीको पछाडि फेरि लिमिटेड हुन्छ। कति सजिलो हेर्नुहोस् साथीहरू। 2 बाट के आउन सक्छ त यो क्वेशन नम्बर 2 को लागि यो शेयर पुँजी भनेको के हो भनेर सोधिदिन सक्छ साथीहरू हजुरलाई। शेयर पुँजी भनेको त्यस्तो रकम हो जसलाई शेयर सदस्यले शेयरको अंकित मूल्यका लागि लगानी गरेका हुन्छन्। अब शेयरको अंकित मूल्यको लागि लगानी गरेको रकमलाई के भन्दो रहेछ साथीहरू, शेयर पुँजी भनिँदो रहेछ। अब अर्को हजुरलाई के सोधिन्छ भने अधिकृत पुँजी भनेको के हो भनेर, अथोराइज क्यापिटल भनेको के हो भनेर सोधिन्छ। कम्पनीको अधिकतम पुँजी यतिसम्म हुनुपर्ने भनेर कम्पनीको प्रलेखमा उल्लेखित पुँजीलाई अधिकृत पुँजी। अधिकृत पुँजी भनेको कम्पनीमा न्यूनतम यति पुँजी त हुनै पर्यो भनेको, यति पैसा त हुनै पर्यो भनेर लेखेको हुन्छ नि, रेस्ट्रिक्सन हुन्छ नि, त्यसलाई अधिकृत पुँजी भन्दो रहेछ कि साथीहरू। अर्को भनेको चाहिँ निष्कासित शेयर। निष्कासित शेयर भनेको के छ साथीहरू, अब सुन्दै निष्कासन भनेको निष्कासन गरेको शेयरलाई निष्कासित शेयर होला भन्दा अब के कसरी बुझ्ने त हामीले, सर्वसाधारण सामु बिक्री गर्नका लागि खुला गरिएको शेयरलाई निष्कासित शेयर भन्छ। निष्कासित शेयर भनेको निष्कासन गरेकै छ, कसको लागि भन्दाखेरि सर्वसाधारणको लागि बिक्री गर्नको लागि निष्कासन गरेको शेयरलाई निष्कासित शेयर भनिरहेछ। कति सजिलो हो साथीहरू। तर आवेदित शेयर, अब आवेदित भनेको त पहिल्यै बुझेछ नि, आवेदन गरेको भन्ने जस्तो। के भन्दो रहेछ यहाँ, कम्पनीले निष्कासित पुँजी मध्ये सर्वसाधारणले खरिद गर्नका लागि माग गरेको शेयरलाई आवेदित पुँजी, यसैसँग सम्बन्धित भयो साथीहरू। कस्तो छ भन्दाखेरि यहाँ निष्कासन गरियो, निष्कासन गरेपछि सर्वसाधारणले पैसा दिए कि यतिसम्म चाहियो भनेकोलाई आवेदित पुँजी भन्दो रहेछ। अब अर्को फेरि माग गरिएको पुँजी, यसमा पनि यो पनि रिलेटेड छ है माथिसँग साथीहरू। जम्मै बुझ्दै आउँदाखेरि कति सजिलो हुन्छ। कम्पनीलाई तत्काल आवश्यक परेको रकम सदस्यसँग माग्छ जसलाई माग गरिएको पुँजी भन्छ। के छ भन्दाखेरि अब कम्पनीलाई 10 लाख जरुरी पर्यो, त्यहाँबाट त्यसले कसँग माग्ने हो त, सर्वसाधारणसँगै माग्ने हो, अब आफ्नो स्टाफहरूसँगै माग्ने हो त, सदस्यहरूसँग। कम्पनीले तत्काल आवश्यक परेको रकम सदस्यहरूसँग माग्नलाई माग गरिएको पुँजी भन्दो रहेछ। कति सजिलो हो साथीहरू। अब चुक्ता पुँजी, अब चुक्ता भनेको हामीले सुन्दै भुक्तानी गरेको तिरेको जस्तो हो कि, कम्पनीले माग गरेको बखत सदस्यले चुक्ता गरेको रकमलाई चुक्ता पुँजी भनिँदो रहेछ। अब यहाँ चाहिँ माग गर्यो, अब हामीले यहाँ चाहिँ सदस्यले गरेर चुक्ता गरे, त्यसलाई फेरि चुक्ता पुँजी भन्दो रहेछ। अब साधारण शेयर, जसले फाइनेन्स पढ्नुहुन्छ त्यसपछि यो 9-10 मा पनि पढ्नुभयो नि, यो जसले अकाउन्ट पढ्नुभयो त्यसलाई त इजी भयो साथीहरू। कमन स्टक साधारण शेयर, यसलाई कसरी लाभांश निर्धारण नभएको र मताधिकार रहेको शेयरलाई साधारण शेयर भन्छ। अब यसैमा हेर्नुहोस् हजुरलाई, साधारण शेयरको विशेषता के हो भन्दाखेरि लाभांश निर्धारण नभएको, मताधिकार गर्न पाउने। अब यसमा महत्त्व भन्दाखेरि के हो भन्दाखेरि लाभांश निर्धारण नहुने, मताधिकार दिन पाउने, यसैमा रिलेटेड छ क्या साथीहरू। परिभाषा चाहिँ मैले यसरी निकाल्छु, हजुरलाई जताबाट घुमाएर सोधे पनि यसैबाट दिन मिल्छ। सोधेछ भन्दा साथीहरू हजुरलाई सीमित लाभांश र मताधिकार नभएको, सीमित लाभांश र मताधिकार नभएको शेयरलाई पूर्वाधिकार शेयर। उतातिर लाभांश असीमित थियो, अब यसमा मताधिकार, त्यतातिर मताधिकार थियो। अहिले यसमा उल्टे गराइदिनु कि हजुरले, यताकोलाई नेगेटिभ गराइदिनु, यताकोलाई पोजिटिभ गराइदिनु। हेर्छ कति सजिलो निकाल्दियो। एउटा जान्नुभयो भने सबै जान्नुहुन्छ कि हजुरले। पूर्वाधिकार शेयर सजिलो, कति सजिलो भयो। पूर्वाधिकार शेयर फेरि कति प्रकार, धेरै प्रकारका हुन्छ। यसबाट एउटा फ्याट्ट सोधिदिन सक्छ कि साथीहरू, मैले एकदम सजिलो तरिकाले सिकाइदिन्छु। यसमा हेर्नु, सञ्चित पूर्वाधिकार शेयर। सञ्चित पूर्वाधिकार शेयर भनेको अर्को वर्षलाई सञ्चय गरेर राख्न सक्ने पूर्वाधिकार शेयरलाई सञ्चित पूर्वाधिकार शेयर भनिन्छ। असञ्चित भनेको अर्को वर्षलाई सञ्चित गर्न नसक्नेलाई असञ्चित। हेर्नु त कति सजिलो। तर अर्को फेरि सोध्य पूर्वाधिकार शेयर भनेको के छ भन्दाखेरि, सोध्य पूर्वाधिकार शेयर भनेको जुनसुकै समयमा पनि फिर्ता हुने शेयरलाई सोध्य पूर्वाधिकार शेयर भनिरहेछ साथीहरू। यो असोध्य भनेको फेरि कम्पनी विघटन भएपछि मात्र फिर्ता हुने शेयरलाई के भन्छ असोध्य। अझै एकचोटि सुन्नुहोस् है, हजुरले अलि उस भएन। सोध्य शेयर भनेको के भन्दाखेरि कम्पनीले जुनसुकै समयमा पनि फिर्ता हुने शेयरलाई यो सोध्य पूर्वाधिकार शेयर भन्छ। असोध्य फेरि कम्पनी विघटन भएपछि मात्र फिर्ता हुने शेयरलाई यो असोध्य उस भनिँदो रहेछ। तर परिवर्तनशील भनेको पूर्वाधिकार शेयरलाई यो साधारण शेयरमा परिवर्तन गर्न सकिन्छ भने त्यसलाई परिवर्तनशील पूर्वाधिकार शेयर भनिरहेछ। अपरिवर्तनशील भनेको फेरि पूर्वाधिकार शेयरलाई साधारण शेयरमा परिवर्तन गर्न सकिन्न भने त्यसलाई अपरिवर्तनशील भनिँदो रहेछ। अब सहभागिता भनेको कम्पनीले मानव कम्पनीले नाफा गर होइन, अब नाफा गरेको त यो यिनीहरूले त नाफा त पाउनन्, यिनीहरूले त सिद्ध लाभांश मात्र पाउनेन्। अब यदि एकदम एक्सिस प्रफिट गर्यो भने बचेको लाभांश हुन्छ नि, बचेको नाफा, त्यसमा सहभागी हुन पाउनलाई यो सहभागी भनिँदो रहेछ। त्यसमा सहभागी नहुन पाउनलाई असहभागी
असहभागी पूर्वाधिकार सेयर कस्तो भन्दाखेरि साथीहरू बाँकी नाफामा सहभागी हुन पाउने पूर्वाधिकार सेयरलाई सहभागी पूर्वाधिकार सेयर भनिँदो रहेछ। बाँकी नाफामा सहभागी हुन नपाउने सेयरलाई असहभागी पूर्वाधिकार सेयर भनिँदो रहेछ। अब युनिट 4 को साथीहरू, अब युनिट 4 को फेरि कति आउँदो रहेछ, हामीलाई युनिट 3 पढ्न परेन है साथीहरू 1 मार्क्सको लागि। यति सजिलो भयो हजुरलाई। हेर्नुहोस् नाइ भने हजुरले त थाहा सिलेबस थाहा नभएर युनिट 3 पनि पढिदिनु हुन्थ्यो कि हावाको तालमा पढिदिनु, तर आउँदै आउँथेन, अर्थ पनि लाग्थेन। अब युनिट अब क्वेसन नम्बर 3 को लागि के हुँदो रहेछ भन्दाखेरि अब वित्तीय विवरण भनेको के हो भनेर सोधिदिन सक्दो रहेछ। कम्पनीले आर्थिक वर्षको अन्त्यमा निश्चित प्रकारका विवरणहरू तयार गर्नुपर्छ जसलाई वित्तीय विवरण भनिन्छ। अब के आइछन् भन्दाखेरि यो ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट, त्यहाँबाट यो हजुरलाई यो पिएल एप्रोप्रिएसन एकाउन्ट, त्यहाँबाट वासलात ब्यालेन्स सिट भनेर अब यस्तो यिनीहरूको इन्ट्रोडक्सन पनि सोधिदिन सक्दो रहेछ। अब मैले हजुरलाई सजिलो तरिकाले हाम्रो उत्पादनसँग सम्बन्धित सम्पूर्ण प्रत्यक्ष खर्चको लेखाजोखी हुने खातालाई के भन्छ रहेछ व्यापार खाता। व्यापार खाता भनेको ट्रेडिङमा के हुन्छ भन्दाखेरि हाम्रो प्रत्यक्ष खर्च मात्र राखिन्छ नि। हामीले ट्रेडिङमा के राखिन्छ, मानव अब जस्तै अब वेजेसहरू राखिन्छ, यो भनेको प्रत्यक्ष देखिने खाले त यो लेबरहरू हुन्छ नि तिनीहरू राखिन्छ। उत्पादनसँग सम्बन्धित सम्पूर्ण प्रत्यक्ष खर्चको लेखाजोखा राख्ने खातालाई व्यापार खाता भनिँदो रहेछ। यसमा के जाँदा रहेछ, यसको फाइदा बेफाइदा यो किन बनाइन्छ भनेर सोधिदिन सक्छ कि कसरी। त्यहाँबाट यसमा के लेखिदिनु, ट्रेडिङ खाता किन गराइन्छ भनेर सोधिदियो भने हजुरलाई प्रत्यक्ष खर्च पत्ता लगाउन, कुल नाफा र नोक्सान निकाल्न, यसरी लेखिदिनुहोस् हजुरलाई। फेरि कन्फ्युजन आउनु यसमा सोध्छ भने साथीहरू त हजुरहरूलाई नाफा नोक्सान भनेको के हो, नाफा नोक्सान खाता भनेको के हो भने सोधिदिन्छ। प्रशासन र बिक्री वितरणसँग सम्बन्धित खर्च र आम्दानी पत्ता लगाउने खातालाई नाफा नोक्सान खाता भनिन्छ। अब यो किन तयारी गरिन्छ भनेर सोधिदिन्छ कि वाइ भनेर सोधिदिन्छ। वाइ अप्रत्यक्ष खर्च नियन्त्रण गर्न, त्यहाँबाट खुद नाफा र खुद नोक्सान पत्ता लगाउन। हालै के निकालिन्छ यो पिएलमा भनेको नेट प्रॉफिट र नेट लस हो नि, त्यसैमा त्यही मिलाएर लेख्नेको भाषामा लेख्न नजानेर हजुरलाई अप्ठ्यारो लागेको। तर अर्को भनेको पिएल एप्रोप्रिएसन एकाउन्ट, यो खर्चको बाँडफाँड एकाउन्ट भन्ने यस्तै के पिएल एप्रोप्रिएसन एकाउन्ट के भन्दा खुद नाफा र खुद नोक्सान अनि गत वर्षको नाफा र नोक्सानको के कसरी वितरण गरियो भनेर लेखाजोखी राख्न तयार पारिएको खातालाई पिएल एप्रोप्रिएसन खाता भनिन्छ। हामीले के गरिन्छ, पहिला पिएल निकालिन्छ, पिएल निकालेपछि बल्ल एप्रोप्रिएसन नै। त्यसैमा हेर्नु त मैले शब्दमा हल्का घुमाएर गराइदिएको हजुरलाई सजिलो हुन्छ भनेर। यो त बुकको देखाइन, मैले मिलाएर लेख्दैछु हजुरलाई सजिलो हुन्छ भनेर। यो किन तयार गरिन्छ त, यो भनेको लाभांश निर्धारण गर्न, त्यहाँबाट कर समायोजन गर्न, यसमा ट्याक्स लेखिन्छ नि साथी त्यो भनेको। अब अर्को भनेको ब्यालेन्स सिट भनेको के हो भनेर सोध्दै मैले हजुरलाई सरल भाषामा लेखिदिन्छु। कम्पनीको सम्पत्ति र सम्पत्ति यो रला के हेर्नु साथीहरू कमा दिनु, सम्पत्ति दायित्व र पुँजीको निश्चित अवधिको स्थिति देखाउने विवरणलाई वासलात भनिन्छ। वासलात कति सजिलो हो नि त। अब हामीले के लेखिन्छ यसमा, एसेट्स, त्यसपछि क्यापिटल, मा के लेखिन्छ भने एसेट्स लाइबिलिटिज, त्यहाँबाट क्यापिटल लेखिन्छ। यति त हो नि, त्यहाँबाट त्यसैलाई मैले घुमाएर लेख्दै हेर्नु साथीहरू। तर अर्को भनेर यो अन्तिम खाता भनेर के हो भनेर पनि सोधिदिन सक्छ अक्कल जुगल साथीहरू। चान्स त छैन, त्यही पनि हजुरले यो पढ्दै त यो पनि पढिदिनु थाहा भएको राम्रो। कम्पनीले आर्थिक वर्षको अन्त्यमा नाफा नोक्सान वा आर्थिक अवस्था पत्ता लगाउन तयार पारिएको खातालाई अन्तिम खाता भनिन्छ। अब यही जान्दै जस यो पनि जान्नुहोस्। अब क्वेसन नम्बर 4 र 5 को लागि पढौँ है साथीहरू। अब यसमा कहाँबाट आउँछ, युनिट 8 बाट आउँदो रहेछ। के भनेर आइदिन्छ भने साथीहरू यसमा लागत रेखा विधि 8 अझै इम्पोर्टेन्ट छ है साथीहरू। यसबाट 5 मार्क्सको क्वेसन पनि पर्ने हो। हजुरलाई कुन पर्छ भनेर मैले राम्रोसँग सिकाउँछु। हजुरलाई राम्रोसँग यो मैले सिकाएको जति पढ्नुहोस्, यति पढे इनफ हुन्छ क्या हजुरलाई यो थ्योरीको लागि। लागत सूचनाको सङ्कलन विश्लेषण प्रस्तुत गर्ने लेखाविधिलाई लागत लेखाविधि भनिरहेछ साथीहरू। अब लागत लेखाविधिहरूको हेर्नुहोस् त यहाँ उद्देश्यहरू के छन्, मूल्य निर्धारण। यो साथीहरू 5 मार्क्समा आइदिनु पनि सक्छ है। यसलाई त्यही भएर मैले 5वटा पोइन्ट छ हेर्नुहोस्। यसलाई बुलेटमा लेख्नुहोस् हजुरले, यसलाई फिगर गराएर लेखे पनि भयो हजुरले। त्यहाँ पछिबाट दुई लाइन एक्सप्लेन गर्नुपर्छ। हजुरलाई एक्सप्लेन गर्न अल्छी लाग्यो, मैले यसलाई बुलेट पोइन्टमा दुई लाइन गराएर यत्तिकै लेखिदिन्छु भने पनि हुन्छ साथीहरू। हजुरलाई जस्तो गरे पनि हजुरको इच्छा। हजुरलाई कति 5 मा 4.5 त दिइहाल्छन् कि हजुरको राइटिङ राम्रो छ, ट्याक्क मिलाएर चट्ट डेकोरेसन गराएर लेख्नु पर्यो साथीहरू। कपी भनेको के चाहिँ मूल्य निर्धारण गर्नु, लागत निर्धारण गर्नु। अब लागत भनेपछि त लागतै निर्धारण गर्न पर्यो नि है साथीहरूले। त्यो त हल्का कमन सेन्स लगाउने हामीले। त्यहाँ लागत सूचना प्राप्त गर्नु, त्यहाँ साधनको उचित प्रयोग गर्नु, त्यहाँ नाफा वृद्धि गर्नु। अब लागत कन्ट्रोल गर्नु भने के हो साथीहरू, नाफै बढाउने हो, प्रॉफिट अर्न गर्ने हो। तर यसका सीमाहरू लिमिटेसनहरू के छन् भन्दाखेरि साथीहरू सर्वव्यापी प्रयोग नगर्नु, यो वर्ल्ड वाइड युज हुन्न भने हो कि। त्यहाँ ब्याजलाई समावेश गर्दैन, यसले इन्ट्रेस्टलाई युज गर्दैन, एड गर्दैन। त्यसपछि लाभांश प्राप्त नहुनु। अब लाभांशको बारेमा केही छलफल गरे होइन साथीहरू यसले।
हजुरलाई मैले यसमा के सिकाइदिएँ साथीहरु, तीनटा सिक्नुभयो हजुरले। एउटा परिभाषा सिक्नुभयो यसको, एउटा उद्देश्य सिक्नुभयो, एउटा लिमिटेसन। हजुरले तीनटा पोइन्ट सिक्नुभयो है हजुरले। यो पाँचवटै पढ्नु। अहिले यसको डिफरेन्स छ नि त, यो वित्तीय विवरणसँग डिफरेन्समा हजुरले तीनटा पोइन्ट सिकिसक्नुभयो। यसैलाई बनाएर सिकिदिनुस्। मैले यसमा पनि तीनटा गराएँ, तर लास्टमा दुईटा मैले टेबलै गराएर दिन्छु। अब यसलाई राम्रोसँग हेर्नुस्। अब वित्तीय लेखाविधि भने के छ भन्दाखेरि आर्थिक कारोबारको अभिलेख, वर्गीकरण र विश्लेषण गर्ने लेखाविधिलाई वित्तीय लेखाविधि भनिन्छ। हेर्नु त कति सजिलो। तर यसका उद्देश्य यो पनि 5 मार्क्समा आइदिन सक्छ है साथीहरु। त्यही भएर मैले 5 वटा पोइन्ट गराएर दिन्छु। कारोबारको अभिलेख राख्नु, नाफा नोक्सान निर्धारण, वित्तीय सूचना उपलब्ध, सम्पत्तिको सुरक्षा, तर कर निर्धारण गर्न छ। अब यसको लिमिटेसन फेरि के छ त साथीहरु, मूल्य निर्धारण नहुनु, लागत निर्धारण नहुनु। उल्टे छ के साथीहरु, लागतले गर्ने यसले गर्दैन, यसले गर्ने लागतले गर्दैन, तर लागत विभाजन नगर्नु। हेर्नु त कति। यसमा पनि तीनटा पोइन्ट सिक्नुभयो नि। यो इन्ट्रोडक्सन भयो, त्यता पनि यो वित्तीय लेखाविधि र लागत लेखाविधिको डिफरेन्स आउन सक्छ कि साथीहरु। त्यही भएर मैले सबभन्दा सुरुमा इन्ट्रोडक्सन सिक्नुभयो। यसको पनि तर उद्देश्य सिक्नुभयो, दुईटा पोइन्ट सिकिसक्नुभयो, तर लिमिटेसन दुईटा सिक्नुभयो, तीनटा सिक्नुभयो, अझै दुईटा सिक्न बाँकी छ साथीहरु। अब यता तीनटा त सिकिसक्नुभयो, तीनटा डिफरेन्स। अब यो लागतको यसमा के भन्छ, यसलाई उत्पादनसँग सम्बन्धित संस्थाले उपयोग गर्छ, यसलाई सबै संस्थाले उपयोग गर्छ। चारवटा भइसक्यो साथीहरु। अब लास्टको के लागि छ भन्दाखेरि यसलाई जति बेला प्रस्तुत गर्न नि सकिन्छ। लागत लेखाविधि कहिले जति बेला पनि बनाउन सकिँदो रहेछ, तर यसलाई वर्षको एकचोटि मात्र 5 वटा त सिक्ने भयो। अब हजुरलाई 5 मा 5 त आइहाल्छ। टेबल गराएर कोही गर्ने डिफरेन्समा हुन्छ नि साथीहरु, 5 मा 5 आउँछ। यो पनि उस चाहिँ हो के, न्युमेरिकल चाहिँ हो। अब यसमा एक मार्क्समा हल्का यतातिर पनि आइदिन सक्छ। यो पनि हेर्नुलाई छ्यास्स हेर्दिनुस् कि साथीहरु। लागत निर्धारण पद्धति भनेको त्यसबाट सोधिन्छ के, लागत निर्धारण पद्धति भनेर के भनेर सोधिन्छ, वस्तुको उत्पादनको प्रक्रिया र चरणको लागत निर्धारण गर्ने पद्धति लागत निर्धारण पद्धति हो। तर अर्को फेरि ठेक्का लगान विधि भनेको के हो भनेर सोधिन्छ। यो हामीलाई पनि सोधिथ्यो साथीहरु। धेरै समय ओगट्ने र ठूलो कार्यका लागि भएको करारको, यो करार है साथीहरु, करार हो। हल्का यताउति भयो, करार बुझ्नु। करारको लागत निर्धारण पद्धतिलाई ठेक्का लगान लागत विधि भनिन्छ। अर्को भनेको बहु लागत विधि भने के भनिदिनु सोधिन्छ साथीहरु। एक बहु भनेपछि त धेरै बुझिहालिन्छ, कमन सेन्स लगाउनु न, धेरै हो भनेर बुझ्नुस्। एक भन्दा बढी, धेरै भनेपछि एक भन्दा बढी त हुने। जब लागत विधिको उपयोग गरी वस्तुको लागत निर्धारण गर्ने पद्धतिलाई बहु लागत विधि भनिने रहेछ। कति सजिलो। 1 मार्क्समा यो पनि सोधिदिन सक्छ, यो 2 मार्क्समा पनि सोधिदिन सक्छ झुक्केर हजुरलाई। यो 16 को ए मा यताउति पनि गराइदिन सक्छ प्याटर्न। परिवर्तनशील लागत र स्थायी लागतमा के फरक छ भनेर सोधिन्छ कि साथीहरु। परिवर्तनशील लागत भने के हो, परिवर्तनशील लागत वस्तुको परिमाण, परिवर्तनशील लागत उत्पादित वस्तुको परिमाण परिवर्तन हुँदा लागतमा पनि परिवर्तन हुन्छ। वस्तुको उत्पादन परिमाण बढाउँदाखेरि लागतमा पनि परिवर्तन हुन्छ भने त्यसलाई के भनिन्छ, परिवर्तनशील भनिन्छ। स्थायी भनेको फेरि वस्तुको उत्पादन बढाउँदा पनि यो लागतमा परिवर्तन नहुने कि साथीहरु। लागतमा परिवर्तन नहुनेलाई स्थायी भनिन्छ रहेछ। यसका उदाहरण के आइछन् भन्दाखेरि प्रत्यक्ष सामग्री र श्रम। अब श्रमलाई हजुरले 10 जना बढाउनु भयो भने त काम त छिटो हुन्छ नि, त्यो भनेको के। तर यसमा फेरि अर्को अब स्थायीको उदाहरण फेरि के भन्दा ह्रास डिप्रिसिएसन, भाडा। अब तपाईको घरमा 5 जना बस्नुभयो भने भाडा त 10,000 थियो भने 10,000 त हुन्छ नि, त्यो बढ्दैन नि भाडा त मान्छे अनुसार, त्यो भनेको। तर कर्मचारीको तलब। अब क्वेशन नम्बर 6 र 7 मा आउने युनिट 9 बाट। अब यसबाट के सोधिन सक्दो रहेछ भन्दाखेरि सामग्री भनेको के हो, व्हाट इज मेटेरियल भनेर सोधिन सक्छ साथीहरु। वस्तु तथा माल सामान उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ र पाठपूर्जालाई वस्तु तथा माल सामान उत्पादन गर्न चाहिने यो र मेटेरियलहरुलाई के भन्दो रहेछ, सामग्री भन्दो रहेछ। अब यसमा यो प्रत्यक्ष सामग्री के हो भनेर पनि सोधिन सक्छ हजुरलाई। वस्तु तथा माल सामान उत्पादन गर्नका लागि अति आवश्यक पर्ने सामानलाई प्रत्यक्ष सामग्री भयो। के भन्दा साथीहरु, एक्जाम्पलमा फर्निचरका लागि काठ। अब काठ नभइकिन साथीहरु फर्निचर हुन्छ, हुँदैन नि। ढुङ्गाको फर्निचर कुन त कुरो भएन, त्यो भनेको साथीहरु। अब अर्को के भन्छ भने साथीहरु, सामग्री लागत, सामग्री नियन्त्रण हो साथीहरु। यो नियन्त्रण, सामग्री नियन्त्रण भनेको के हो, वस्तु उत्पादन गर्नका लागि आवश्यक पर्ने सामग्रीको लागत कम से कम गर्नुलाई सामग्री नियन्त्रण भनिन्छ। यो साथीहरु 1 मार्क्समा पनि सोधिन सक्छ, 2 मार्क्समा पनि सोधिन सक्छ साथीहरु। त्यो 17 को ए मा पनि सोधिन सक्छ। के छ भन्दाखेरि कारण खर्च न्यूनीकरण गर्नु, नाफा वृद्धि गर्नु यसको उद्देश्य साथीहरु।
17 को एमा आउन सक्ने प्रबल सम्भावना भएको यो पनि हो साथीहरू। यसमा के भन्दा केन्द्रीकृत खरिद प्रणाली र विकेन्द्रीकरण खरिद प्रणाली सेन्ट्रलाइज पर्चेज सिस्टम के छ यो भन्दाखेरि यसमा सम्पूर्ण विभागलाई आवश्यक पर्ने सामान एउटै विभागबाट खरिद गरिन्छ। अब यसो सजिलो अब उदाहरण सोधिदियो तपाईलाई केन्द्रीकृत खरिद प्रणाली भनेको के हो भन्दा यसैबाट लेख्नुस् कि मिलाएर। कोही साथीले भनिन्छ परे नगरे क्वेसन यो मिलाएर हजुरले बुझ्नु न बुझे पो सजिलो हुन्छ। र केन्द्रीकृत खरिद प्रणाली भन्नाले सम्पूर्ण विभागलाई आवश्यक पर्ने सामान एउटै विभागबाट खरिद गर्नुलाई केन्द्रीकृत खरिद प्रणाली भनिन्छ। विकेन्द्रीकृत खरिद प्रणाली भनेको फेरि के भन्दा हरेक विभागलाई आवश्यक पर्ने सामान फरक फरक विभागबाट खरिद गरिन्छ भने त्यसलाई विकेन्द्रीकृत भनिन्छ। यसका विशेषता भनेर पनि सोधिन सक्छ। विशेषता भने के हो भन्दाखेरि एउटै विभागबाट सम्पूर्ण सामान खरिद गर्ने हुनाले कर्मचारी अति दक्ष हुन्छन्, यो पनि सजिलो भयो। त्यहाँबाट अर्को भनेको धेरै छुट पाउनुहुन्छ नि। हजुरलाई मिलाएर लेख्नु साथीहरू, मैले हजुर सर्टमा लेख्दैछु धेरै छुट पाइन्छ हुन पनि हो। अब हजुरले 10,000 को सामान किन्दा धेरै छुट पाउनुहुन्छ कि 1,000 को, यो 10,000 को किन्दा पाइन्छ। तर धेरै समय लाग्छ। अब हजुरलाई केन्द्रीकृतको बेफाइदा के हो भन्दाखेरि धेरै समय लाग्छ, यसमा बेफाइदा पनि निक्लिहाल्यो। तर अर्को बेफाइदा के हो भन्दाखेरि स्थानीय स्तरबाट सामान खरिद गर्दैन, यो बेफाइदा भइहाल्यो। अब केन्द्रीकृतको बेफाइदा के हो भन्दाखेरि फरक उसबाट के गरे यो विभागबाट सामान किन्दाखेरि कर्मचारीलाई दक्षता हुँदैन, यो बेफाइदा भइहाल्यो। छुट कम हुन्छ यो पनि बेफाइदा भइहाल्यो। अब फाइदामा के हुन्छ कम समय लाग्छ त्यहाँबाट स्थानीय स्तरबाट किन्छ, यो पनि फाइदा भयो। हजुरलाई एकचोटि टेबल गर्नु स्क्रिनसट हाने पनि हुन्छ साथीहरू। हजुरलाई दिनको एमा आउन सक्ने साथीहरू यो पनि हो साथीहरू। बिन कार्ड भनेको के हो र भण्डार खाता भनेको के हो हजुरलाई मैले सजिलो तरिकाले यो भनेको यताको जान्नुभयो भने यताको सजिलै गर्नुहुन्छ। हेर्नुहोस् त, भण्डारमा प्राप्त प्राप्ति है साथीहरू, प्राप्ति निकासी भएका सामग्रीहरूको अभिलेख राख्नको लागि बनाइएको एउटा सानो कार्डलाई बिन कार्ड भनिन्छ। अब यसैले हेर्नुहोस् भण्डार खाता भनेको के हो साथीहरू, भण्डारमा प्राप्ति निकासी भएका सामग्रीको अभिलेख राख्नका लागि बनाइएको खातालाई, यसमा अब खाता लेख्दिनु, खातालाई भण्डार खाता भनिन्छ। अब यसैमा भण्डारे भनेको के हो भनेर पनि सोधिन्छ। भण्डारे भनेको त मान्छे हो। अभिलेख राख्नको लागि खाताको के भन्नु यसमा कस्तो भन्नु भन्दाखेरि भण्डारमा प्राप्ति निकासी भएको सामग्रीको अभिलेख राख्ने व्यक्तिलाई भण्डारे भनिन्छ। हेर्नु त, यसैबाट तिनवटा सिक्नुभयो कि साथीहरू। बिन कार्ड कसले बनाउँछ भन्दाखेरि भण्डारेले बनाउँछ साथीहरू, बिन कार्ड भण्डारेले बनाउँछ। तर भण्डार खाता कसले बनाउँछ भन्दाखेरि साथीहरू लागत विभागले गराउँछ। यो कहाँ राखिन्छ साथीहरू, यो भनेको स्टोरमा राखिन्छ साथीहरू, स्टोरभित्र राखिन्छ। तर यो खाता फेरि स्टोर बाहिर राखिन्छ साथीहरू। यो हजुर यो पनि 2 मार्क्समा आइन सक्छ, राम्रोसँग हेर्नु होला साथीहरू। टेबल पनि छ, यो पनि 2 मार्क्समा पनि आउन सक्छ साथीहरू, 1 मार्क्समा पनि सोधिदिन सक्छ हजुरलाई, झुक्काइदिन्छ हजुरले यो पढ्यो भने टेबल किन गराएको भन्दाखेरि साथीहरू यो सोध्न पनि सको त्योभन्दा यो कन्फ्युज गराउनु भन्दा हजुरलाई मैले टेबलै गराइदिन्छु भनेर सोधेको साथीहरू। अब एकाइ दर ज्याला र समय दर ज्याला। एकाइ दर ज्याला भने के छ भन्दाखेरि कर्मचारीले उत्पादन गरेको वस्तुको प्रति एकाइ मूल्यको दरमा दिने ज्यालालाई एकाइ दर ज्याला भन्छ। अब हजुरले 10वटा कापी बनाउनु भयो भने 10वटैको ज्याला दियो भने त्यसलाई एकाइ दर भनिन्छ। अब हजुरको घन्टाको भरमा दिइदियो भने कि हजुरको दिन बिताएको हावा खाएको हो कि त्यसमा जसरी टाइम पास गरेर कमाएको भनेको यो समय दर। कर्मचारीले कारखानाभित्र खर्च गरेको समयको आधारमा दिने ज्यालालाई समय दर ज्याला भनिरहेछ। अब यसमा अब फरक के रहेछ भने निष्क्रिय समयको भुक्तानी गर्दैन। अब यसमा तपाईँले 100वटा गरे 100वटाको दिन्छ, 10वटा गरे 10वटाको तपाईँले गर्दै गरे दिनु भएन, दिएन यसले। तर समय दरमा फेरि निष्क्रिय समयको पनि भुक्तानी गर्छ। अब यहाँ त घन्टा बिताउने काम भओस् नभओस् सरकारी कर्मचारीलाई हेर्नु, अब घाम तापेर ज्याला ठटाइराखन् तिनीहरूले त टाउकीहरू। अर्को के भन्छ भने श्रमिकको ज्यालामा भिन्नता ल्याउँछ हो। अब कहिले 10वटा गर्ला, कहिले 15वटा गर्ला। अब यहाँ त सक्नेले जति सक्यो त्यतिले हो। अब यहाँ फेरि समानता हुन्छ, दुईटाले काम बराबर गर्छन्, दुईटै बराबर पोजिसनमा छन् भने त यहाँ त समानता हुन्छ। यिनीहरूमा केही तलमाथि फरक हुन्न। अब त्यही यो तलबाट टेबल मुनिबाट लिएछन् भने फरक हुने हो। अब यहाँ अर्को के भन्छ भने बढी उत्पादनलाई जोड दिन्छ। यसले के भन्छ बढी यहाँ एक चिज क्वान्टिटीको मान्यता हुन्छ है साथीहरू। अब यसमा क्वालिटीलाई विश्वास गर्छ। गुणस्तरीय वस्तु उत्पादनलाई जोड दिन्छ, यसलाई क्वालिटी दिन्छ, यसमा क्वान्टिटी दिन्छ। क्वेसन नम्बर 8 मा कुन सोध्न सक्दो रहेछ भन्दाखेरि साथीहरूलाई कम्प्युटराइज लेखा प्रणाली। अब कम्प्युटर लेखा प्रणाली भने के हो त, व्यवसायका सम्पूर्ण वित्तीय कारोबार अभिलेख वर्गीकरण गर्न कम्प्युटरको प्रयोग गर्नुलाई कम्प्युटराइज लेखा प्रणाली भनिन्छ। व्यवसायमा उस हुन्छ नि साथीहरू,
टर्नओभरलाई अभिलेख गर्न त्यसपछि वर्गीकरण गर्न कम्प्युटरको प्रयोग गर्नलाई कम्प्युटर लेखा प्रणाली भन्छ। कति सजिलो। कम्प्युटर वित्तीय कारोबार राख्न कम्प्युटरको प्रयोग गर्नलाई कम्प्युटर लेखा प्रणाली हुन्छ। यति सजिलो। यस्तो पनि सोध्ने हो त हजुरलाई। हजुर ट्यालेन्टेड मान्छे हो नि। अब अर्को के सोधिदिन सक्छ भन्दा बारकोड भनेर सोधिदिन सक्छ। बारकोड पहिलोचोटि देख्नुभयो भने त यो 100% कसैले मिलाउँदैन कि साथीहरू। बारकोड सुरुमै देख्नुभयो भने एकचोटि यो हेर्नुहोस् हजुर कति सजिलो। बिक्रीका लागि राखिएको सामानहरूमा टाँसिने विशेष कोडलाई बारकोड भनिन्छ। यस्तो हुन्छ नि साथीहरू, यस्तो के सामानमा राख्ने त्यसलाई बारकोड भन्दो रहेछ कि। अब हामीलाई त अब यो एक्जाममा हो भने त हजुर मिलाइहाल्नुहुन्छ। हामीले क्वेसन नम्बर 19 मा आउने हुन्छ नि यो 5 मार्क्सको, त्यसको बारेमा छलफल गर्छौँ। त्यसमा के आइदिन सक्छ भन्दाखेरि कम्प्युटराइज लेखा प्रणालीको विशेषता वा महत्त्व यसरी सोधिन्छ। विशेषता र महत्त्व भन्नु एउटै हो साथीहरू। फाइदा भने पनि यसैलाई मिलाएर लेख्न सक्नुहुन्छ। यो नियन्त्रण, लचकता भनेको तलमाथि हजुरले डिलिट गर्न पनि सक्नुहुन्छ। त्यसपछि यो रिस्टोर गर्न पनि सक्नुहुन्छ। भण्डारण, तीव्रता, छिटो भनेको साथै विश्वसनीय। अब यो महत्त्वमा यो समयको बचत लगाइदिए हुन्छ। सुरक्षा, नियन्त्रण, भण्डारण गर्न सकिने। महत्त्व त नि छ, विश्वासिलो हुन्छ। महत्त्व कति सजिलो। हजुरले यो 1 पढ्न भने कोही साथीले गर्नुहुन्छ विशेषताको 5 पढिदिनुहुन्छ, महत्त्वको 5 पढ्नु, त्यहाँ आफै कन्फ्युजन हुन्छ यो लेख्ने कि नलेख्ने। त्यसो गर्नै पर्दैन साथी। एकैचोटि पढिदिनु सजिलो हजुरलाई। बिग्रिने भन्ने कुरो हुन्न। हजुरले यसलाई मन लाग्यो भने बुलेटमा हान्दै पनि हुन्छ साथीहरू। 9 फिगर गराएर मैले सिकाउँछु नि हजुरलाई। सोसलको हेर्नुभयो कि न मेरो सोसलको हेर्नुभयो कमेन्ट गर्नुहोस्। हजुरलाई यो नेपालीको कस्तो आएको थियो क्वेसन त्यो पनि कमेन्ट गर्नु होला साथीहरू। त्यसपछि यो तत्त्वहरू। अब तत्त्व पनि सक्दिन सक्छ कि कम्प्युटर लेखा प्रणालीको तत्त्वहरू के भन्दा कार्यविधि, डाटा, प्रयोगकर्ता, हार्डवेयर, सफ्टवेयर। यो त कम्प्युटरमा पढ्नु भयो। कम्प्युटर पढेको साथीलाई त यो इजी हो कि साथीहरू। आहा चिम्मा गरेर लेखिदिन्छ। अर्को लिमिटेसन के हो भनेर सोधिन्छ। सीमाहरू के छन् कम्प्युटराइज लेखा प्रणालीको भन्छ।